नमस्कार सम्पूर्ण साथीहरूलाई र स्वागत छ हाम्रो यस युट्युब च्यानल इन्फो च्याप्टरमा हिजोको जस्तै मैले आज पनि आजको नेप्से मार्केटको बारेमा यहाँहरूलाई यस भिडियोमा रहेर जानकारी गराउनेछु र साथसाथै आज जुन अङ्कले चाहिँ नेप्से घटेको छ त्यो घटाइले चाहिँ भोलिको समयमा लगानीकर्ताहरूलाई आफूसँग भएको सेयरहरू कुन अवस्थामा बेच्ने अथवा भोलिको समयमा नेप्से कुन अवस्थामा फर्किन्छ त्यसको चाहिँ टेक्निकल पाटोहरू हामी चाहिँ आज यस भिडियोमा रहेर हेर्नेछौँ र साथीहरू यदि तपाईँले यस इन्फो च्याप्टर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सर्वप्रथम सब्सक्राइब गरिदिनु होला ल त साथीहरू लागौँ आजको विषयवस्तुतर्फ र सरस्वती हेर्दाखेरि आजको नेप्से बजारमा चाहिँ धेरै फेरबदल भएको छ अलिकति हिजोको तुलनामा आज नेप्से मार्केट घटेको छ धेरैले घटेको छ जस्तो हिजो सत्र पोइन्ट दुई पाँचले चाहिँ घ बढ्दो क्रममा चाहिँ घटेको थियो भने नेप्से चाहिँ आज चाहिँ धेरै अङ्कले अन्ठाउन्न पोइन्ट नौ नौ अङ्कले घटेको छ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आज जम्मा बयालिस अर्ब तिरानब्बे लाखको चाहिँ बयालिस अर्ब तिरानब्बे लाखको चाहिँ सेयर मार्केट टर्नओभर भएको छ भने त्यस्तै गरेर चौरासी लाख नब्बे हजार छ सय उनानब्बे बराबरको सेयर किताहरू चाहिँ किनबेच भएका छन् त्यसमा चाहिँ दुई सय उन्तिस कम्पनीहरू चाहिँ को सेयरका चाहिँ कारोबार भएको छ र साथीहरू तपाईँले यदि ठुला लगानीकर्ताहरूको सेन्सिटिभ इन्डेक्स हेर्नुहुन्छ भने दस पोइन्ट तिन छ अङ्कले चाहिँ घटेको छ त्यो भनेको दुई पर्सेन्टेज हो र पाँच सय सात पोइन्ट पाँच आठमा चाहिँ आजको कारोबार बन्द हुँदाखेरि सेन्सिटिभ इन्डेक्स पाँच सय सात पोइन्ट पाँच आठ बिन्दुमा आएर रोकिएको छ र त्यस्तै गरेर नेप्सेको चाहिँ दुई हजार छ सय एकसठी पोइन्ट चौवालिस बिन्दुमा आएर आज कारोबार चाहिँ समाप्त भएको छ साथीहरू र नेप्से इन्डेक्सको कुरा गर्ने हो भने यहाँबाट हामीले हेर्न सक्छौँ सुरुमा जुन जब कारोबार सुरु भयो कारोबार सुरु हुन लगत्तै एकदम डाउन ट्रेन्डमा चाहिँ कारोबार देखिन्छ कुनै पनि बेला चाहिँ जस्तो कस्तो बाइङ बाइङ प्रेसर चाहिँ अलिकति कम भयो र बिक्री प्रेसर चाहिँ एकदम दबाब भयो जसले गर्दाखेरि मार्केट बढ्नै सकेन माथि उक्लिनै सकेन त्यसले गर्दाखेरि निरन्तर मार्केट चाहिँ खस्केको खस्कै गऱ्यो जसले गर्दाखेरि तिन बजेसम्मको सेरोफेरोमा चाहिँ मार्केट छब्बिस सय एकसट्ठी पोइन्ट चालिस बिन्दुमा आएर रोकिएको छ र अलिकति धेरै सेक्टरहरूलाई चाहिँ यसले प्रभाव पारेको छ आजको दिनमा चाहिँ सायद लगानीकर्ताको भरोसा अथवा लगानीकर्ताको विश्वास चाहिँ मनोबल चाहिँ अलिकति गिरेको हो कि जस्तो अनुभव चाहिँ भएको छ र अब सरस्वती हेर्दाखेरि तलपट्टि जस्तो तपाईँले हामीले इन्डेक्स वाइज हेर्ने हो भने त्यस्तो भएको छ भने अब सब इन्डेक्स वाइज चाहिँ हामीले हेर्दाखेरि आजको जस्तो सेक्टर वाइज हेर्ने हो भने ब्याङ्किङ सेक्टरदेखि लिएर ट्रेडिङ होटल एन्ड टुरिज्म डेभलपमेन्ट ब्याङ्क हाइड्रो पावर फाइनान्स नन लाइफ इन्सुरेन्स एन्ड मोनो एन्ड प्रो अदर्स माइक्रो फाइनेन्स लाइफ इन्सुरेन्स म्युचुअल फन्ड र इन्भेस्टमेन्ट यी सेक्टरहरू चाहिँ पुरै चाहिँ अलिकति धेरै मात्रामा चाहिँ डिक्लाइन भएको छन् र सबैभन्दा बढी पर्सेन्टेजमा चाहिँ घटेको भनेको लगभग यो फाइनेन्स सेक्टर चाहिँ तिन पोइन्ट जिरो एक अङ्कले चाहिँ घटेको छ पर्सेन्टेजले घटेको छ र अरू सेक्टरहरू पनि लगभग दुईभन्दा माथिको सेरोफेरोमा आज चाहिँ घटेको सेक्टरहरू चाहिँ धेरै देखिन्छ चा। र सरस्वती अब हामी टप गेनर्स र टप लुजर्सको लिस्ट पनि हेरिहालौँ र टप गेनर्सको लिस्टमा आज पर्न सफल भएका छ यचजिआई एसएफएमएफ एनआइबिएसएफ टू एसएसएचएल एनइएफ एनआइसिजिएफ पिआइसी एलइएमएफ युएसएलबी एमएलबिबिएल र यी चाहिँ टप गेनरको लिस्टमा परेको छन् अलिकति कारोबार जे होस् राम्रै भएको छ भन्नु पऱ्यो यिनीहरूको र टप लुजर्सको हे सङ्ख्या हेर्ने हो भने द दसवटामा चाहिँ युपिसिएल न्यादी एनएसएलबी एसआइएल जिएलएच बिएनएचसी आइसिएफसी युएमएचएल जिएलबिएसएल जिबिएल बिएस यी दसवटा चाहिँ लुजरको चाहिँ लिस्टमा परेका छन् र अलिकति अब टेक्निकल पाटोलाई पनि हामी हेरौँ टेक्निकल एनालाइसिस अन्तर्गत म तपाईँलाई क्यान्डल स्टिक एनालाइसिसको आधारमा चाहिँ आजको मार्केट भोलिको समयमा के कस्तो देखिन्छ त्यसको बारेमा चाहिँ जानकारी गराउँछु तपाईँले हिजो पनि देख्न सक्नुहुन्छ मार्केटमा अलिकति गिरावट नै थियो र केही कम गिरावट थियो भने हिजोको मार्केट हिजोको मार्केटमा पनि हिजोको भिडियोमा पनि मैले यो कुरा जानकारी गराएको थिएँ तपाईँहरूलाई जुन क्यान्डल देखिएको थियो त्यो चाहिँ अलिकति सानो आकृतिको थियो जसले के सङ्केत गर्छ भने गरेको थियो भन्दा भोलि पनि मार्केट घट्ने र त्यही क्रममा चाहिँ आज मार्केट घट्यो तर अलिकति त्यो क्यान्डलको साइज चाहिँ बढेको छ र यसले अझ पनि के सङ्केत गर्छ भने भोलि पनि मार्केट घट्ने क्रम चाहिँ रहन्छ भन्नाले मार्केट आजको तुलनामा भोलि झन् बढेर पनि घट्न सक्ने सम्भावना चाहिँ यो क्यान्डल स्टिकले चाहिँ देखाएको छ चा। यहाँ देख्न सक्नुहुन्छ तपाईँले हिजोको चाहिँ यो क्यान्डल सानो थियो भने आजको क्यान्डल चाहिँ अलिकति ठुलो छ र सबैभन्दा एकदम घटेको पोइन्ट भनेको छब्बिस चौवन्न पोइन्ट नौ दुईमा चाहिँ यो क्यान्डलको जुन यो धागो छ चा। धागो चाहिँ छब्बिस सय बाहन्न पोइन्ट दसमा बनेको छ के सङ्केत गर्यो भन्दाखेरि भोलिको दिनमा पनि मार्केट चाहिँ घट घट्ने भयो अब भोलिको दिनमा पनि साथीहरू मार्केट घट्छ त्यो चाहिँ ढुक्काउनुहोस् मैले चाहिँ यो एनालाइसिस गरेँ यसबाट क्यान्डलिस्टिकबाट र अब तपाईँले यदि यमएससिडी हेर्नुहुन्छ भने यमएसिडी पनि तपाईँको जस्तो यो यमएससिडी र सिग्नल लाइन जुन छ तिनले चाहिँ यो जिरो लाइनलाई चाहिँ क्रस गरेर तल झर झरिरहेको अवस्था छ र अब, अब जस्तो यो सिग्नल लाइन अब कस्तो हुन्छ भने यो एमएसिडी चाहिँ यहाँबाट यस्तो फर्मेसन भएर आउँछ यस्तो फर्मेसन भएर बस् बस्छ यस्तो बस फर्मेसन हुन्छ एमएससिडीको र यहाँबाट चाहिँ बल्ल एमएसिडीले सिग्नल रेखालाई क्रस गर्छ यो जुन सिग्नल रेखा बनाएको छु मैले यो यसलाई चाहिँ यहाँबाट क्रस गर्छ साथीहरू यसले त्यसपछि यो सिग्नल रेखा जुन छ यो सिग्नल रेखा चाहिँ यसरी चाहिँ यो दुइटा यहाँ गएर चाहिँ के हुन्छन् क्रस हुन्छन् भनेको जीरो लाइन भन्दा एमएससिडी माथि आउँछ र एमएससिडी पनि त्यही आधारमा चाहिँ सिग्नल रेखा चाहिँ त्यही आधारमा क्रममा माथि बढ्छ र जिरो लाइनभन्दा माथि गएर सिग्नल रेखा र एमएससिडी चाहिँ क्रस हुन्छन् भोलिको समयमा है भोलिको समय र यो समय भनेको तपाईँले चाहिँ खरिद गर्नुपर्ने समय छ सेयर खरिद गर्नुपर्ने समय छ र आजको दिनमा तपाईँले बजारलाई हेर्नुहोस् भोलिको दिन पनि हेर्नुहोस् भोलिको दिनपछि चाहिँ बजार बढ्नेछ र तब मात्र तपाईँले के हुन्छ चाहिँ बजारमा इन्ट्री गर्न सक्नुहुनेछ यो त भयो एमएसिडीको कुरा र अब आरएसआईबाट पनि हामीले हेरौँ हिजोको हिजो पनि जिरो पोइन्ट हिज हिजो पनि यस्तै चालिस अथवा केही समथिङ पोइन्टमा चाहिँ आरएसआई रहेको थियो भने आज चाहिँ आरएसआई झन् घटेर अडतिसमा बसेको छ र अब मा हामीले यो आरएसआईबाट के बुझ्न सकिन्छ भने यदि भोलिको दिनमा मार्केट घट्छ भने आरएसआई पनि घट्ने भयो आरएसआई घट्यो भने यदि आरएसआई तिसभन्दा तल्लोको लेभलमा आउँछ भने यदि भोलिको दिनमा तिसभन्दा तल आउँछ भने यहाँबाट चाहिँ यो लेभलमा आउँछ भने तपाईँले त्यो दिनको लेभललाई चाहिँ छोडेर अर्को दिनको मार्केट हेरेर बल्ल के गर्नुपर्छ तपाईँले यो समयमा चाहिँ खरिद गर्नुपर्ने समय छ भनेर होला यो चाहिँ एमएससिडीले के देखाउँछ भोलिको दिनमा मार्केट बढ्छ है भन्ने खालको सङ्केत गरेको छ भने आरएसआईबाट तपाईँले यो लेभलमा पुगिसकेपछि अब सेयर खरिद गर्ने समय भएको छ भनेर होला र यो लाइन के हुन्छ एमएससिडीको लाइन जस्तै काम मार्केट बढिसकेपछि के हुन्छ यो पनि बिस्तारै बढ्दै जान्छ बुलिस ट्रेन्ड चाहिँ फलो गर्दै जान्छ र त्यस्तै गरेर एक्चुअल डिक्लाइनलाई पनि हेर्ने हो भने एक्चुअल डिक्लाइन पनि हाम्रो एकभन्दा तल नै छ जिरो पोइन्ट छ तिनमा आएर बसेको छ र यसले के सङ्केत गर्छ अझै तपाईँले चाहिँ आफूसँग भएको सेयर चाहिँ होल्ड गरेर राख्नु नै उचित हुन्छ भनेर चाहिँ चा, सङ्केत गरेको छ भोलि फेरि तपाईँहरू सामु म उपस्थित हुनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद